एभ्रीवान, वेलकम टु द भिडियो. आज मैले हाम्रो मायादेवी टेक्निकल कलेजको लाइक टुर गर्न गइरहेको छु. सो लेट्स इन्टर इनसाइड. गेट खुल्ला छ हाम्रो लागि. गौतम इज देयर. हेलो मामा, हेलो गरिदिनु. हाम्रो मामाहरू हुनुहुन्छ अनि यो चाहिँ मामाको घर. सो गाइज, वे इन्टरिङ इनसाइड. भाइरल हुन सक्ने सम्भावना छ. यो चाहिँ हाम्रो पुरानो एडमिनिस्ट्रेटिभ ब्लक, अहिले चाहिँ लगभग क्लोज नै छ. अनि हाम्रो मायादेवी टेक्निकल कलेज चाहिँ 2056 सालमा स्थापना भएको. यो बुटवलको वान अफ द ओल्ड अनि प्रेस्टिजियस टेक्निकल कलेजको रूपमा परिचित छ. या हामी अगाडि जाँदैछौँ. प्रतीक्षा ब्रो, ओके. यता त बसहरू छ. अनि मेरो च्यानलमा कन्टेन्ट्सहरू चाहिँ लाइक पिपल रिकमेन्ड मी होइन टु मेक लाइक स्पेसिफिक कन्टेन्ट्सहरू बनाउनु भनेर हुन्छ. बट आई गेस होइन, देयर आर लट अफ थिङ्स टु देखाउनको लागि, भन्नको लागि कति धेरै कुराहरू छ नि त. त्यही भएर म चाहिँ मिक्स कन्टेन्ट नै बनाइरहेको छु. अनि मेरो च्यानलको नाम पनि चेन्ज गर्नुपर्छ भन्ने फिडब्याक आइरहेको छ. के राख्दा बेटर हुन्छ हजुरहरूले मलाई तल कमेन्ट सेक्सनमा मेन्सन गरेर भन्न सक्नुहुनेछ. यो चाहिँ हाम्रो होस्टेल बिल्डिङ. ओके ओके, दिस विल बी द कलेज बिल्डिङ. अनि यतातिर चाहिँ हाम्रो न्यू ब्लक रहेको छ. अनि न्यू ब्लकमा चाहिँ देयर इज अफिस, एडमिनिस्ट्रेसन होइन, अनि लाइब्रेरीहरू अवस्थित छ. सो गाइज, आजको लागि यति नै. थ्याङ्क यू फर वाचिङ. सी यु सुन अन नेक्स्ट भिडियो. अनि भित्रको मैले टुर चाहिँ गराउँदिनँ, जस्ट बाहिरको एक्सटेरियर. सो थ्याङ्क्स फर वाचिङ. बाई.